तरतरे ओ बा बा पहला खाना खाओ ओ बा आओ ला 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 तरे ओ ला ला बाबू पानी हाल त तिमीहरूले खायौ त छैन बा अब गएर खान्छौ लौ तिमीलाई पनि अनि बहिनी र दाई चाहिँ के गर्दैछन् त के भएको आज जति गरे नि यो हिसाबै मिल्दैन कविता ए कविता हजुर कति खेलिराखे कि यसो काम साम सघाउनु छैन आइज खाना खान कति कराखी आमा बिचरा सानै छे खेलिहाल्छ नि बरु तिम्रो काम के हो भन न म सघाइदिइहाल्छु नि हो त नि दाई कति कुरा जाने कि ल भात खा आमा मेरो हात त कति फुर्छ है दाई बरु तिमी नै खानदेऊ न हो आमा हाम्रो सरले भन्नुभएको फोरातले भात खाने हुँदैन बरु तिमी नै खुवाइदेऊ न कान्छीले भा थाहा छ मलाई तिमीहरू दाजु बहिनी मिलेर मलाई मूर्ख बनाओ न ल त पनि खा तिमीहरूले किन छोडेर आएको मलाई दाई जाम न आज ढिलो भइसकेको थियो त्यसैले त गइसकिस् भनेर तिमीहरूलाई मैले कहिले एक्लै छोडेर गएको छु ल भइगयो नि सबैजना भेट भइहाल्यो तिमीहरू चाहिँ झगडा गरेर बस हामी चाहिँ गयौँ ल हिँड कान्छा जाउँ हे पख के को झगडा गर्नु ढिला भइसक्यो हामी पनि सँगै जान्छौँ नि बच्चा बच्चीहरू घुम्न जाने भनेर कराइरहेका छन् के गर्ने होला हो नि राधे बच्चा बच्चीहरूको इच्छा पुरा गर्ने चाहना कसलाई हुँदैन र यसो विचार गर त हामी पनि त घुम्न नगएको धेरै भयो होइन त अनि तँलाई पनि घुम्न जान मन लागेको होला नि त होइन त हो त नि बा भोलि शनिबार पनि हो भोलि नै जाने ल हो नि त मैले दुःख गरेको तिमीहरूकै लागि त हो नि थ्याङ्क यू बा होइन के भन्छे धन्यवाद भने कि के बा धड़कन एउटे हो मोटू हाम्रो एउटे हो धड़कन एउटे हो खुशी हाम्रो एउटे हो तड़पन फुली रोस मनमा माया न घट सपनो पन चली रहोस जुनी जुनी माया को मीठो कंपन चली रहोस जुनी जुनी माया को मीठो कंपन एउटे हो मोटू हाम्रो एउटे हो धड़कन आजको कलिलो
मुना हो तिमी भोली को कर्णधार हो आज को कलिलो मुना हो तिमी भोली को कंपन राधा हजुर मैले त पैसा ल्याउनै बिर्सेछु एकछिन बस्दै गर म पैसा लिएर आउँछु है आस बा के भयो साँचो त मसँग छ हैले बाबु एकछिन बस्दै गर है म आइहाल्छु हस बा भर्खरै मात्र 11:56 जाँदा गएको भूकम्पमा धरना सहित अन्य भौतिक संरचनाहरू ध्वस्त भएका छन्
बर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको यो महाविनाशकारी भूकम्पको एकिन तथ्याङ्क आउने क्रम निरन्तर बढ्दो रहेको छ। एउटै हो मुटु हाम्रो, एउटै हो धडकन, एउटै हो खुसी हाम्रो, एउटै हो तडपन। फुलेर मनमा माया न घाटो आफ्नो पन, कलिरा जुनी जुनी मायाको मिठो कम्पन। डाक्टर साहब हेर्नुहोस् दाई, भूकम्पको कारणले कुनै ठुलै चिज खसेर तपाईँको बच्चाको खुट्टामा गम्भीर चोट लागेको रहेछ। त्यसकारण उसको खुट्टाको हड्डी र नसा सुक्दै गइरहेको छ। मलाई लाग्छ अब उसको एउटा खुट्टाले आजीवन काम नगर्न सक्छ। सरी दाई। हे भगवान्, के विपत्ति आइलाग्यो। बाबु, अब हामी घर जानुपर्छ। हामीलाई डाक्टरले जानु भन्नुभएको छ। आउनुहोस् आउनुहोस्। ल यो तपाईँलाई। कान्छी, लाउनुस् लाउनुस् अलि अगाडि आउनुस्। काकी, हामी पनि बस्छौ नि। कान्छी उठ, कान्छी। ल आजलाई सकियो। ल देऊ, यो एउटा बाँकी रहेछ। ल जाऊ। कान्छु। हजुर। डाडु लिएर आज। हस्। No!
जा कान्छी, चम्चा पनि लिएर आइज त। अघि नै भन्नु पर्दैन त। बाउजू, सूरजले पनि जीवनभर एउटा खुट्टाको सहाराले बाँच्नु पर्ने भयो। के गर्नु बाउजू, दैवको लीला यस्तै रहेछ। बाउजू, म अहिले जान्छु पनि, म फेरि पछि आउँला नि। रोएको तिमीहरू, मसँग मेरो एउटा खुट्टा नभएर के भयो त? मसँग मेरो भाइ बहिनी र आमाको सहारा छ नि, अनि बा खोइ त। तिमी नरौ, हामी छँदैछौ नि। आदरणीय गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हार्दिक नमस्कार। हिजो देशमा रोजगारीको अवसर नभएर खाडी मुलुकमा आफ्नो पसिना साट्न विदेश गएको थिएँ। आज देशलाई विपत्ति परेको बेला आफ्नो मातृभूमिको सेवामा हाजिर हुन फर्किआएको छु। भूकम्प प्राकृतिक विपत्ति हो, यसले फेरि पनि कुनै बेला विपद पार्न सक्छ। त्यसैले अबका भौतिक संरचनाहरू विचार पुर्याएर निर्माण गर्न जरुरी छ। हिजो हामीलाई भूकम्पले भन्दा बढी आफैले बनाएको भौतिक संरचनाले त्रसित बनाएको छ। 2072 साल वैशाख 12 गते 11:56 जाँदा महाविनाशकारी भूकम्पबाट हामी बीच रहेको रिसको जालो फाटेको छ। एक डाँडाबाट अर्को डाँडामा छरिएर बसेको बस्ती भएकोले हाम्रो देशमा विकास गर्न कठिन भएको थियो। त्यसैले हामी पछि परेका छौँ। हाम्रो समाज विकासको लागि एकीकृत बस्तीको निर्माण गर्न अति जरुरी छ, अनि विकास निर्माण गर्न सहज हुन्छ। त्यसैले गाउँका सम्पूर्ण युवाहरूलाई मेरो होस्टेमा हैसे गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार।
जुनी माया को मीठो नहीं मजान कान्छा त्यसो नभन हेर हाम्रो एनजीओमा तिमी जस्ता धेरै बच्चाहरू पढिरहेका छन् तिमीलाई उच्च शिक्षा दिएर ठुलो मान्छे बनाउने जिम्मा हाम्रो भयो सम्झाइदिनुहोस् न उसलाई हेर श्याम उहाँहरूले भनेको कुरा ठिकै हो कमसेकम तँ एउटाले राम्रो गरिस् भने मात्र पनि ठिकै हुन्छ यहाँ यस्तो अवस्थामा बसेर भविष्य बन्दैन बाबु एकचोटि आमालाई हेर त हेर श्याम आमाको लागि पनि त केही गर्नु पर्यो तैले आमाको लागि भए पनि उहाँहरूसँग जानु राम्रो हुन्छ बाबु हो भाइ त हाम्रो लागि नभए पनि आमाकै लागि पनि त जानै पर्छ दाई मलाई तिमीहरूसँग छुटेर बस्न गाह्रो हुन्छ हामीले पनि त तसँग छुटेर बस्न मन छैन दाई तर समयले छुटायो त जाँदै नरो कान्छी नरो आमा म जान्छु नरो आमा म तिमीलाई पहिले जस्तो हिँड्ने बनाउँछु आमा म जान्छु ल बाबु जाउँ दाइ उलिरो मनमा माया नघटोस् आफ्नो पन चलिरा जुनी जुनी माया को मीठो कंपन चलिरा जुनी जुनी माया को मीठो कंपन भाइलाई पानी हाल्दे ले कान्छी ले भाइ भाइ भा पक म नि बस्छु ल सुरु गर आ
आमालाई खाना दिस् त कान्छी अँ त्यसैले त ढिला भएको नि दाई ए ल ल त जा आमा एक्लै हुनुहुन्छ हामी यति सकेर आउँछ है हस् फेरि किन मेरो बाटो छेकेको तिमीलाई हिँडेर जान गाह्रो हुन्छ भनेर बोकेर लान कान्छी कहाँ राख्द कान्छी के भयो किन रोको के भयो त म विक्रम म कविता धन्यवाद तर तपाईँ कहाँदेखि आउनु होला कुन्नि अनि के को लागि होला नमस्कार म विक्रम म यहाँ साक्षरता अभियानको लागि आएको केही समय म यही गाउँमा बस्छु ए राम्रो हामी पनि तपाईँलाई सक्दो सहयोग गरौँला नि अवश्य अहिले म लाग्छु पछि आउँदै गरौँला है नमस्कार हस् हस् नमस्ते नमस्ते अनु ए अनु होइन कति बेर लाग्यो यसले के गर्छन् गर्छन् आजकलका बच्चाहरू जति गरे पनि हुँदैन आजकलका केटाकेटीहरू के गर्छन् भएको बा म आइहालेँ नि छोरी होइन आज त ज्वाइँकै घरमा जाने जसो गरी सोचेकी छ बा पनि जिस्काउनुहुन्छ जाम ढिला भयो भने होइन ए रामे हजुर दाइ अलिकति पानीले माइला हस् ल दाइ पानी ल सुरज ए काका नमस्ते राम नमस्ते के छ तिमीहरूको नमस्ते अनि आमालाई कस्तो छ बा हामीलाई त के हुनु काका दुःख जिर गरेर खाएकै छौ नि
तर हेर्नु न, आमा रोगले कहिले नछोनी भयो, साह्रै पिर परे काका। आउनु न, बसेर कुरा गरौँ। हुन्छ बाबु। हे सुरज, आमालाई यहाँ राखिराख्दा कहिले ठिक हुँदैन, एकपटक सहरमा लगेर राम्रो डक्टरलाई देखाउनु पर्छ। भनेको त नानु, राम्रो डाक्टर देखाउनलाई राम्रै पैसा लाग्छ, त्यसैले अलिअलि गरेर पैसा जोडजाम गर्दैछौँ। हामी पनि त छौँ तिमीहरूको लागि। काका, तपाईँले हाम्रो लागि धेरै दुःख गर्नुभयो, अझ कति दुःख गर्नुहुन्छ? दुःख भन्ने कुरो यस्तै हो बाबु, तर भाउजूको उपचार छिट्टै हुनुपर्छ। अनि सुरज, कविता खै त बाबु? कविता घाँस काट्न गएको छ काका। हजुरलाई यहाँ आमासँग कसैले देखे भने कुरा काट्न थाल्छन्, किन आउनुभएको यहाँ? तिमीसँग आफ्नो मनको कुरा गर्न आएको नि। कस्तो कुरा? घरमा भनेको भए भइहाल्थ्यो नि। पहिला तिम्रो कुरा नबुझी घरमा आएर भन्नु नमुन्ने कुरा के? त्यसो भए भन्नुहोस्। कुरा घुमाएर के भन्नु, सिधै भन्नु पर्दा म तिमीलाई मन पराउँछु, म तिमीसँग बिहे गर्न चाहन्छु। यति ठुलो कुरा नि मसँग गरेर हुन्छ त? घरमा आएर आमा दाईसँग कुरा गर्नुपर्छ, अझ मेरो एउटा दाई सहरमा हुनुहुन्छ, उहाँसँग नि कुरा गर्नु पर्यो। ओहो, यहाँ भएकासँग त कुरा गरौँला, सहरमा भएकासँग कसरी कुरा गर्ने? सहरमा के गर्नुहुन्छ नि दाई? खै, सानैमा जानुभएको, केही न केही त गर्दै होला नि। तैले यही खोजेको होइन? लतेर यो सामान। थ्याङ्क यू भ्यार। तैँले आज मलाई धेरै ठुलो गुण लाइस। हेर, ती सालेहरूले त मलाई बर्बाद बनाइसकेका थिए। यदि यो हराएको भए म त खत्तम हुन्थे। मेरो तैँले यति ठुलो काम गर्दिस्, अब एउटा काम गर्दैन यार। भन, के काम हो? हेर, म केही समयको लागि कामको सिलसिलामा बाहिर जाँदैछु, सोच्दैछु फर्केर बिहे गरौँ। ए, हुँदा हुँदा मैले तेरो लागि केटी खोज्ने काम पनि गर्नु पर्यो होइन त? तैँले केटी खोजिराख्ने दुनियाँ दुःख गर्नु पर्दैन, बुझिस्? मैले खोजिसकेको छु, मात्र तैँले त्यो केटीलाई उठाएर आफ्नो कोठामा राख्नु पर्यो, बुझिस्? त्यति गर्दैनौ? छि साले, खालि नचाहिने कुरा गर्छ, मलाई किडन्यापर बनाउँछस्, फेरि तैँले बिहे गर्ने केटीलाई किन उठाउनु पर्यो? हे साले, त बुझ्दैनस् क्या एकतर्फी माया, अब बिहे गरेपछि मानले कि भनेर नि। यस्तो काम चाहिँ गर्दिनँ म, बुझिस्? त्यसो नभन्न यार, त्यति काम त गर्दे, पैसा जति सबै म खर्च गर्छु। नो नो नो, त्यति काम गर्दैन यार, तँलाई तेरो मम्मीको कसम। मम्मी
होइन, आज सबैजना कहाँ गएछन्? न त कान्छी नै छ, न त दाई। आमा, अरू पनि केही खान्छौ? हे सुरज, त धेरै सोचेर नबस्। जति सोच्यो त्यति चिन्ता बढ्छ। के म तेरो कोही होइन? सबै कुरा मसँग त सेयर गर। तैँले त मलाई बच्चादेखि साथ दिइरहेको छस्, तर पनि म कतिपय कुराहरू तसँग सेयर गर्न सक्दिनँ। यसको मतलब म तेरो कोही होइन? आफ्नो सोचेको भए त यस्तो कुरा गर्ने नै थिइनस् नि। तर म तँलाई सानैदेखि आफ्नो सब थोक ठान्छु। म पनि तँलाई आफ्नो ठान्छु, तर के गर्ने हेर्न, मलाई बेला बेलामा मेरो अपाङ्गताको याद आउँछ। हेर, माया त भित्री मनमा हुनुपर्छ, बाहिर शरीरमा होइन। मर्छु म त वे काली, वे काली, वे काली, मर्छु म त वे काली, वे काली, वे काली, तलाई न पाए मर्छु होला। मर्छु म त वे काली, वे काली, वे काली, तलाई न पाए मर्छु होला। मनी काली, मनी काली, मनी काली, तलाई गुमाए। तेरो मेरो पिरतीको कथा कति लेखौँ काली, तेरो मेरो पिरतीको कथा कति लेखौँ काली। जिच्छु लाग्छ संसार काली, संसार काली, संसार काली, तेरो साथ पाए जुन काट्छ मनी काले, मनी काले, मनी काले, तेरो हात समाए। ओ जिच्छु लाग्छ संसार काली, संसार काली, संसार काली, तेरो साथ पाए हो जुन काट्छ मनी काले, मनी काले, मर्छु म त वे काली, वे काली, वे काली।
गर्छु होला मनी काली मनी काली तलाई घुमाए होला मनी काली तलाई घुमाए कविता यो गाउँमा मेरो काम पनि सिद्धिन लायो काम सिद्धेपछि यो गाउँ छोडेर जानुपर्छ के गर्ने तिमीलाई छोडेर जानु पनि मन छैन त्यसो भए आजै दाइसँग कुरा गर न म पनि यहाँ एक्लै बस्न सक्दिनँ यदि मान्नु भएन भने के गर्छौ मैले भनेको मान्छौ हुन्छ दाइहरूले भनेको मान्नु भएन भने म तपाईँले भनेको मान्छु मेरो कसम तिम्रो कसम ल ल त्यसो भए त म आजै कुरा गर्न जान्छु दाई आजकल हाम्रो बहिनी कहाँ हराउँछ कहाँ होइन त्यो जान्छ चाहिँ कहाँ खोइ मलाई पनि त्यस्तो लाग्दैछ आए भाइ सोधौँला नि त्यही त दाई त्योसित नसोधी भएन औषधि खानु सामा दाई खान्छी नमस्कार भाइ ए तपाईँ नमस्ते हजुर म हजुरसँग एउटा कुरा गर्न आएको कस्तो कुरा भन्नुहोस् दाई लुकाएर के कुरा गर्नु म हजुरको बहिनी कवितालाई धेरै माया गर्छु म उसँग बिहे गर्न चाहन्छु सिधै हामीलाई भन्नुभयो राम्रो गर्नुभयो तर तपाईँ हिजो मात्रै गाउँमा आउनुभएको न तपाईँले हामीलाई चिन्नुहुन्छ न हामीले तपाईँलाई नै यदि तपाईँ कान्छीसँग बिहे गर्न चाहनुहुन्छ भने आफ्नो बुवा आमालाई लिएर आउनुहोस् र हामी उहाँहरूसँग कुरा गरेर कान्छीको बिहे तपाईँसँग गर्नुहोला न त कान्छीलाई बिर्सिँदै हुन्छ तर दाई मेरो मम्मी ड्याडी विदेशमा हुनुहुन्छ म कसरी बस दाईले जे भन्नुहुन्छ त्यही गर्नुहोस् अहिले तपाईँ जान सक्नुहुन्छ दाई चुप कान्छी कवि त किन रोए कि सूरज र रामले जे भने ठिकै हो विक्रम नरो कविता नरो मलाई थाहा थियो तिम्रो दाइले मान्नुहुन्न त्यही पनि म तिम्रो कुरा काट्न नसकेर मात्र गएको के गरौँ विक्रम मलाई लाग्थ्यो मेरो दाइहरूले मलाई धेरै माया गर्नुहुन्छ भन्ने तर सब देखावटी रहेछ अब तिमी नै भन म के गरौँ माइला बहिनी अहिलेसम्म उठेको छैन सायद हामीसँग रिसाएर होला जा उसलाई गएर बोला मलाई त त्योसित बोल्ने मनै छैन हे भाइ जे भाइ पनि ऊ हाम्रो बहिनी हो उसलाई फकाएर सम्झाउनुपर्छ जा उसलाई गएर बोला के गर्नु रिसाएर नहुने आफ्नो बहिनी माया लाग्छ के भयो आफै हेर्न दाई हजुरहरूले मेरो माया बुझ्नु भएन बचपनदेखि आजसम्म तपाईँहरूले गरेको माया देखावटी रहेछ
त्यसैले म यो घर छाडेर मलाई धेरै माया गर्ने मेरो विक्रमसँग जाँदैछु। मलाई खोज्ने कोसिस नगर्नु होला। उही कविता। दाई, त्यसले आमाको उपचार गर्न राखेको पैसा पनि सबै लिएर गएछ। त्यो पापीले सब्जी रोटीहरू दाई, त्यो आफ्नो बहिनी पनि। त्यसै नभन मेरो भाइ, त्यस्तो सुकै ठुलो गल्ती गरे पनि कान्छी हाम्रो बहिनी हो, त्यसलाई हामीले जसरी पत्ता लगाउनु पर्छ। नत्र हो पनि कान्छा जस्तै चाहिँ सहरको भिडमा हराउँछ। तपाईँलाई मैले चाँडै आउनु भनेको, झन् ढिला पो गर्नुभयो। आउँदा बाटोमा कुरा सुन्दा सुन्दा ढिला भइहाल्यो नि नानी। कुरा सुनेर अचम्म पनि लाग्यो, दुःख पनि लाग्यो। के कुरा सुन्नुभयो तपाईँले? त्यस्तो त बिरे दाईकी छोरी कविता त घर छोडेर भागी चे नि। दाईहरूले पनि धेरै माया गर्थे, किन पुगेर भागी के होली त्यो? अरे के बुद्धि बिगारी के होली त्यो कविले? सुरज र रामलाई कति पिर परेको होला। दाई, छट दाई, यो के गरेको तैँले? तँमा त कति गर्छ भने त मैले पनि त के गर्नु पऱ्यो नि। हामीले आमाको उपचारको लागि जे पनि काम गर्नुपर्छ र पैसा जुराउनु पर्छ। त हरी काका काम गर, मै काम सिद्धाउँछु। दाई, जति जन्म हुन्छ म तेरै भाइ मेरो जन्मिन चाहन्छु। हुन्छ त, मलाई पनि रहेछ क्या तैँले त, म पनि दाई चाहन्छु नि। नर मेलो नर चुप अनु, बहिनीले घर छोडे गएदेखि आमाको अवस्था झन् नाजुक हुँदैछ। यो गरिबहरू पनि कस्तो श्राप रहेछ, चाहेर पनि के गर्न सक्ने यार। सुरज, यसरी हरेस नखा, जीवन सङ्घर्ष हो, सङ्घर्ष त जसले पनि गर्नुपर्छ। त्यही त दाई, त चिन्ता नगर, एक न एक दिन हाम्रो पनि खुसीको दिन त आइहाल्ला नि। सुरज कार के हुनुहुन्छ? म सुरज कार्की। तपाईँको नाममा चिठी आएको छ, ल्याउनुहोस् ल, यहाँ सही पनि गर्नुहोस्। हुन्छ। ल लिनुहोस्। हवस् त, धन्यवाद। आदरणीय दाई नमस्कार, मलाई माफ गरिदिनुहोस्, मैले तपाईँहरूको मायालाई बुझ्न सकिनँ। मैले जसलाई माया र भरोसा गरेर सबैसँग नाता तोडेर गएँ, उसैले मलाई अरूको हातमा बेचिदियो। दाई, म कहाँ छु मलाई नै थाहा छैन। म यहाँ बाँच्नको लागि पल पल सङ्घर्ष गरिरहेकी छु। कति कुराहरू छन् मैले बोकेका, जुन म मेरो दाईहरूलाई सुनाउन सक्दिनँ। मलाई जसरी हुन्छ यो नर्कबाट निकाल्नुहोस् दाई, मेरो खोजी गर्नुहोस् दाई।
अनि मलाई माफ गर्नुस् दाइ तपाईहरुकै अभागी बहिनी कविता सूरज राम जस्तै गल्ती गरे पनि आखिरु तिमीहरुको बहिनी हो हामीले उसलाई बचाउनै पर्छ हाम्रो भन्दा बढी विश्वास र माया गरेर भागेकी होइन त्यो हुन्ने दाइ जसुकै होस् त्यसलाई के भनेको त्यस्तो अहिले उसको पो बुद्धि नपिएर आफ्नो बाटो पिराई तेरो त पति छ नि होइन जे भए पनि ऊ हाम्रो मुटुको टुक्रा हो त्यसलाई त्यो दादालबाट जसरी भए पनि निकालेर ल्याउनु पर्छ त जाँदैनस् त्यसै भए आफै जान्छु त्यो दादालमा माइला घरको चिन्ता नलि बहिनीलाई जसरी पत्ता लगाउने राखे नसक्नु हेर रामे पहिला बहिनीको चिट्ठी र फोटो लिएर प्रहरीकोमा जानु प्रहरीले पनि तँलाई खोज्न मद्दत गर्छ बुझिस् कि बुझिन हस् आमा मलाई आशीर्वाद देऊ म सहर जाँदैछु म कान्छीलाई जसरी पनि खोजेर ल्याउँछु मलाई तिम्रो आशीर्वादको खाँचो छ आमा हेर भाइ त यसरी झगडा गर्दैनइन् सानो सानो झगडाले नै अपराधको ठुलो रूप लिन्छ यसकारण त बेलैमा सुध्री जा हस् सर असै साहब यसलाई लगाएर सही गराएर छाडिदिनुहोस् हस् साहब लहिड नमस्ते सर नमस्ते भन्नुहोस् के कामले आउनुभयो यी सर यो बहिनीको फोटो अनि यो बहिनीको चिठी सर एउटा भटाले मेरो बहिनीलाई मायाजालमा फसाएर यहाँ ल्याएर बेचिदिएछ सर त्यसको अत्तो पत्तो छैन त्यसलाई जसरी भए पनि फेला पार्नु पर्यो सर हामी तपाईँहरूकै सेवाको लागि बसेका हौँ नहात्तिनुहोस् तपाईँलाई सहयोग गर्न हामी तयार छौँ बरु त्यो केटाको बारेमा के थाहा छ सबै बताएर जानुहोस् विकी सर हामीले गाउँबाट 50 जति युवतीहरू जम्मा गरेका छौँ अब यिनीहरूलाई चाँडै पठाउने व्यवस्था गर्नु पर्यो गुड को त्यो फोटो लिने सा त्यसलाई
भन यसको चिप्स कहाँ छ केटा हो यसलाई समा सायद तिमीहरू उसँग यसको बारेमा कुरो गर्दैछौ होइन हो कहिले यहाँसम्म त ल्याइसके अब त लिन आइजु यो लिनुहोस् के काम गर्नुहुन्छ यस्तो ज्यान जोखिममा पारेर पत्रकारिता गर्छु समाजका भ्रष्टाचारी र दुई नम्बरी काम गर्नेहरूको भण्डाफोर गर्छु पत्रकार हुनुहुँदो रहेछ के मलाई हेल्प गर्नुहुन्छ अवश्य दिनेश के भयो भन् हे यार मेरो काम नगरेर त कहाँ हराएको भन् त कहाँ गएको थिइस् मामा घर हो मामा घर ए म फर्किने बेला भइसक्यो तसैँ आनन्दले मामा घरमा बस अहिले कहाँ छस् नजिकैको होटेलमा छु म गुड त बसेको होटेल नजिकै एउटा पार्क छ त्यो पार्कमा त्यो केटी एक्लै ध्यान गरेर बसेकी होली जा त्यही मौका छोपेर उठाइहाल त्यसलाई अर्डर दिन्छस् सरी यार प्लिज जानुहोस् न ए भनेपछि त्यो आँखा बन्द गरेर बसेकी हुन्छ होइन त होइन यसलाई अहिलेसम्म होस् आएनछ बा कति औषधि त धेरै परेन यसलाई होस् आएन भने त दिनेशले मलाई मार्छ यसले हुँदैन बरु यही जग चाहिँ ठिक होला यो पनि बढी हुन्छ के गर्नु त अब यही ठिक छ ल थुक्का दुई थोपा पानीले हुने रहेछ झन्डै मेरो यत्रो पानी खेर गएको एकछिन मैले तिमीलाई यहाँ मार्न ल्याएको र बिहे पो गर्न ल्याएको त सायद चोरफोटा त्यो दिदी पनि छैन कुकुर गदा भाते तर गुन्डा आवारा चोरफोटा त्यो दिदी पनि छैन कुकुर गदा भाते तर गुन्डा आवारा चुप रेस्पेक्ट मी गालीको त पोकै रहेछ नि यो
हेर मलाई चाहिँ भोक लाग्यो के तिमी केही खान्छौ त टाउको खान्छु ए हजुर टाउको खाइसिन्छ ल म कुखुराको टाउको लिएर आउँछु के त अर्को केटी रहेछ यो हेर राम यहाँ यसरी चिन्तामा डुबेर बस्ने मान्छेलाई कमजोर ठानिन्छ यहाँ त आफ्नो हकको लागि आफै लड्नुपर्छ म पनि लड्छु वर्षाजी आफ्नो बहिनीको लागि तर मलाई तपाईँको सहयोगको आवश्यकता पर्छ ठिक छ तपाईँ आफ्नो पाखुराको बलले लड्नुहोस् म आफ्नो कलमको बलले लड्छु हामी हाम्रो कोसिस जारी राखौँ अनि यहाँ तपाईँलाई हेल्प गर्ने अरू कोही छ तपाईँ बाहेक अरू कोही छैन एउटा भाइ थियो सानैमा छोराको तर त्यो कहाँ छ कस्तो छ के गर्छ त्यसको पनि कुनै अत्तो पत्तो छैन भाइ मलाई चाउमिन पिज्जा अनि अरू के छ सबै प्याक गरिदेऊ ल मलाई एकदम हतार छ है हेलो ब्रदर हेलो भाइ मम चाहिँ अलिक छिटो है यो नि एउटा टोली गुन्डा हो यसले नि पैसाको लागि काम गर्छ राम्रोसँग प्याक गरिदेऊ है अरू केही होइन वर्षाजी मलाई मेरो बहिनीको साह्रै चिन्ता लागेको छ त्यो कान्छी कस्तो अवस्थामा छ केही थाहा छैन Bye.
छ कवि तेरा हाल खबर त त पहिलाको भन्दा नि झनै राम्री भइछ जस्तो तैले मेरो जिन्दगी बर्बाद गर्दिस तलाई मैले चोखो माया गर्थे आफ्नो घर परिवार सबै त्यागेर तलाई विश्वास गरेर तेरो पछि लागे तर तैले म माथि विश्वासघात गरिस तलाई मैले माया नगरेको भए त यहाँ हैन अहिले विदेशको कुनै कोठीमा हुन्थिस त मेरो लागि लक्की साबित भइस तलाई बेचेदेखि आजसम्म मैले पछाडि फर्केर हेर्नु परेको छैन तलाई मैले विदेशमा नबेचेको यही कारण हो तलाई म कहिल्यै माफ गर्दिन त कुकुर भन्दा पनि गए गुज्रेको रहेछस् भाइ कहाँ हो तपाईँ मलाई यहाँबाट निकाल्नुहोस् लौ तिमीलाई मैले मोमो ल्याइदिएको छु चुपचाप लागेर खाने तेरो खाना तै खा हेलो रेस्पेक्ट मी सरी तिम्रो खाना तिमी खाऊ तिमीलाई थाहा छैन म को भनेर तिमी जो भए पनि बिहे भएपछि त आफ्नै मान्छे त हो नि होइन तिमीलाई मैले आजभन्दा अगाडि देखेकै छैन तिमी मसँग बिहे गर्ने सपना कसरी देख्यौ भन त म तिमी जस्तो गालीको पोकोसँग बिहे गर्छु भनेको म त तिमीसँग सपनामा पनि बिहे गर्दिन यो सबै मैले मेरो साथीको लागि गरेको हो त्यसैले चुपो लगाएर खाजा खाऊ घोरैसम्म मसँग बिहे गर्न खोज्ने म पनि हेर्छु त्यसको अनुहार के सोच्छ कि नखाने खानी हात त खोलिदिऊ मुख खोल्दा त यस्तो गाह्रो भयो झन् हातै खोल्दा के हुने हो हे के गर्दिन कि खाना खान्छु प्रमिस ओके लौ नमस्कार ए तपाईँ आउनुहोस् बस्नुहोस् हस् धन्यवाद सर म तपाईँकै बहिनीको फाइल हेर्दै थिएँ फाइल हेरेर मात्र भएन सर एक्सन लिनुहोस् एक्सन तपाईँ म पत्रकार वर्षा उहाँको साथी ए ठिक छ हाम्रो तर्फबाट तपाईँहरू ढुक्क हुनुहोस् बाँकी तपाईँहरू पनि आफ्नो तर्फबाट प्रयास गर्दै गर्नुहोस् अपराधी छिट्टै पत्ता लाग्छ मलाई थाहा छ सर नेपाल प्रहरीले गर्न नसक्ने काम केही पनि छैन तर म तपाईँहरूलाई आफ्नो तर्फबाट सक्दो सहयोग गर्छु किनभने केटीहरू बेचबिखन गर्ने गिरह यही सहरमा छ नेपाल प्रहरीलाई सहयोग गर्नु सबै नेपालीको कर्तव्य हो तपाईँहरूमा जस्तै सहयोगी भावना सबै नेपालीमा हुने हो भने यहाँ अपराधी एकछिन पनि टिक्दैन सर अहिले हामी जान्छौँ म तपाईँलाई खबर दिँदै गर्छु हस् वर्षाजी हस् त सर नमस्कार जय नेपाल सर जय नेपाल सर हजुरले जुन केटीको बारेमा खोजी गर्न पठाउनु भएको थियो हामीले सारा ठाउँमा खोज्यौँ तर कुनै सुराग पत्ता लाउन सकिएन यसो त हुनै नपर्ने तपाईँहरू कोसिस जारी राख्नुहोस् लौ यो तिम्रो लागि ड्रेस गएर चेन्ज गर कस्तो कस्य छ फेरि यो फेरि भाग्ने कोसिस गऱ्यौ भने बुझ्यो होइन कति राम्रो देखिएको यसलाई केटी त राम्रै छानेछ जे होस् तिमीलाई केटीहरूको ड्रेस चुज गर्न चाहिँ आउँदो रहेछ के हेरेको खाने हो लौ
अनु अनु सूरज के भयो किन यसरी आत्तिको अनु आमा आमा घर भनु एकछिन है म डाक्टर बोलाएर आउँछु सूरज रोगले साह्रै च्यापेको रहेछ उहाँलाई यहाँ राख्नु उचित छैन अब आमालाई छिटै सहर लगिहाल ल अब म जान्छु सूरज चिन्ता नगर म छु नि तेरो साथमा तेरो आमा पनि मेरो आमा हो हामी दुवै मिली उपचार गर्नुपर्छ जब एउटा पत्रकार केटीको यत्रो हिम्मत जसले विक्कीको बारेमा लेखी त्यसलाई बाँच्ने रहर पुग्यो जस्तो छ जसरी हुन्छ त्यो पत्रकार केटी मेरो अघिल्तिर चाहियो हस् दाइ बाँकी हिसाब किताब म गर्छु त्यसलाई फेरि को आयो अरे दिनेश त पैसा के छ तेरो ठिक छ अनि खोइ त मेरो मान्छे देखिनुहोस् अगाडि चेयरमा सरी है मैले गर्दा तिमीलाई धेरै गाह्रो भयो हेर यसमा मेरो साथीको केही गल्ती छैन यो सब मैले गर्न लगाएको हुँ के गर्ने तिमीसँग बिहे गर्न यो सब गर्नु पर्यो हेर सायद तिमी मसँग रिसायो होला तर बिहे गरेपछि म तिमीलाई रिसाउने मौकै दिन्न पहिला तेरो अनुहार त देखा डाका गर्छस् बिहे होइन के भयो कसलाई उठाएको तैले तेरा बाजे जसलाई भनेको थियो उसलाई उठाएको मैले उठाइस साले मैले उसलाई भनेको कुन केटी उठा भनेको कुन केटी उठाएर मरेछ साले राख तै ए दिनेशे मेरो कुरा त सुन ल अब के गर्ने होला कसलाई उठाएँ मैले सरी सरी इट्स ओके साथीको लागि यति ठुलो रिक्स उठायो मेरो पनि त राम्रो सेवा गर्यो नि ओके म जान्छु ल बाई आमा तपाईँलाई ठिक हुन्छ सूरज त बस्दै गर म डाक्टरलाई बोलाएर आउँछु नमस्ते डाक्टर नमस्ते के छ भन्नुहोस् डाक्टर मेरो बिरामीको कन्डिसन एकदम खराब छ प्लिज चाँडै हेरिदिनुहोस् हामीले पुराना रिपोर्टहरू पनि सबै ल्याएका छौँ खै ल्याउनुहोस् त हेर्नुहोस् अनुजी म बिरामी हेर्छु तपाईँ 1,00,000 रुपियाँ डिपोजिट गर्नुहोस् र चिन्ता नलिकन बस्नुहोस् अनि अरू कुरामा म छु नि डाक्टर हामी गाउँबाट आएको हामीसँग यति धेरै पैसा छैन हामीसँग जति छ त्यति डिपोजिट गर्छौँ बाँकी 2-4 दिनपछि प्लिज डाक्टर ओके यति सहयोग त हामी गर्न सकिहाल्छौँ नि थ्याङ्क यू डाक्टर यु वेलकम सूरज त बस्दै गर म तल क्यास काउन्टरमा पैसा तिरेर आउँछु यो अनुले मात्रै त पैसा कहाँबाट ल्याउँछ होइन मैले पनि के गर्नै पर्छ हेर सूरज कति दुःख गर्छस् जति दुःख गरे पनि उही त हो नि हिँड पसल बन्द गरेर जाउँ आमा हस्पिटलमा एक्लै हुनुहुन्छ हेर न तैँले आफ्नो तर्फबाट गरिरहेको छस् मैले पनि त के गर्नु पऱ्यो नि आमाको उपचारको लागि
यति दुःख नगरे के हुन्छ भन् त आखिर तैँले दुःख गरे पनि मैले दुःख गरे पनि उही त हो नि हिँड जम हेर न तैँले मलाई बचपनदेखि आफ्नो साथ दिइआएको छस् यदि आमाको बच्चाको लागि पनि साथ नदिएको भए सायद आज हामी त्यसो नभन् सुरज यसो हौ तिमीलाई योभन्दा बढी पैसा कमाउने मन छ भने यो तैँले मलाई जिसाएको थिइस् ठिकै थियो तर अब यो हलो जोतेको हातको विचार हो भाग साथी हेलो किस किडनैपर के गर्दै ठीक छ गालीको पोको तिमीलाई सम्झेर बसिरहेको नि त्यही त नि त्यसैले तिमीले कल गर्यौ सरी मलाई लाज लागेर नगरेको नि मैले तिमीलाई त्यसरी बाँधेर राखे भेट्न त लाज लाग्दैन नि हामी भोलि भेट्छ है ओके ओके गालीको पोको बाई किडनैपर बाई वर्षा तिमीलाई एउटा कुरो सोधौ सोध न किन लाज मानेको सोध के तिमी मलाई जिन्दगीभरि नै यसरी नै साथ दिन्छौ म तिमीलाई साथ नदिने भए के यसरी बोलाउने बित्तिकै आउँथे हो त तिमीसँग धेरै दिन बसेर होला तिमी गएपछि कस्तो कस्तो लाग्यो हो त नि आफ्नो केही हराए जस्तो केही पाए जस्तो कसैलाई यो मनले मन पराए जस्तो कस्तो लाग्दैछ कस्तो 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 लाग्दैछ कस्तो कस्तो केही पाए जस्तो केही हराए जस्तो कसैलाई यो मनले मन पराए जस्तो कस्तो कस्तो लाग्दैछ कस्तो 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 केही सम्झाए जस्तो केही बिर्साए जस्तो कसैलाई यो मनले मन पराए जस्तो कस्तो कस्तो लाग्दैछ कस्तो कस्तो
झन्झन कस्तो लाग्दैछ कस्तो कस्तो केही पाए जस्तो केही हराए जस्तो कसैलाई यो मनले मन पराए जस्तो कस्तो कस्तो लाग्दैछ कस्तो कस्तो हेलो दाई हामीले कति खोज्यौँ त्यो केटी फेलै परिन मलाई अरू केही मतलब छैन सुनेको छु पुन्चे केटासँग हिँड्छ रे त्यो केटीको अगाडि जो आउँछ त्यसलाई खतम गर्दे हस् दाई मलाई जसरी हुन्छ त्यो केटी चाहियो फनाक हेलो ब्रदर हाय नानी गाडीमा बस दाई के गर्नुभएको यो खुरको गाडीमा बस
बहिनी त जहाँ गए पनि जुन साथी कहाँ गएर बसे पनि तँलाई कहिले हामीले निधि खोजी गरेनौ। आज सडकमै त कुन चाहिँ केटाको हातसमा तर हिँडेको थिइस् भन् त। ऊ मेरो बिएफ हो दा, बिएफसँग हातसमा हिँड्दैमा के फरक पर्छ र? हजुरहरू पनि त हिँडिसिन्छ नि। चुप! यसलाई हामीले फ्री छाडेर यो मातेको हो के? ए अब हामीले जे गरे तैँले त्यही गर्ने। जाऊ न कोना। त्यो पत्रकार केटीले हाम्रो बारेमा लेखेकी होइन, एउटा केटी बन्धक बनाएर राखेको छ भनेर। हजुर दाइ। त्यसको कानमा खबर पुर्याइदे, भोलि त्यो केटी बिक्री हुँदैछ भनेर। हस् दाइ। आमा, अब तपाईँलाई चाँडै ठिक हुन्छ। रामे, आमा ल्याएको त एक महिना भइसक्यो, अनि त कहाँ राखिस हँ? अनि कान्छी खै त? दाई, कान्छी यही सहरमा छ, हामी उसलाई खोजिरहेका छौँ। ल ठिक छ, अब हामी सबै मिलेर खोज्नुपर्छ उसलाई। आमा आमा, कस्तो छ तिमीलाई अहिले? अनि के छ भाउजू तिम्रो खबर? किन लजाएको? आखिर हाम्रै घरमा आउने त हो नि। गधा, निस्क छस्। अनि तिमी यहाँ कसलाई लिएर आएको? एउटा मेरो साथी, अर्को नचिनेको साथी। सर, मलाई जानकारी भएसम्म भोलि विदेशीको हातमा नेपाली चेलीहरू बिक्री हुँदैछन्। सायद त्यही भिडमा एउटी केटी रामकी बहिनी पनि हुन सक्छ, त्यसैले हामीले त्यो मिसनलाई रोक्नुपर्छ। वर्षाजी,
तपाईँ नआतिनुहोस्। म मेरो टिमलाई तयार पार्छु। मलाई थाहा भइसक्यो त्यो ग्याङ कसको हो भनेर। हजुरलाई कसरी थाहा भयो? हजुर थाहा भएर पनि किन चुप त? मलाई उसैको बहिनी प्रियाजीले कल गर्नुभयो। हेलो, म त्यसलाई रङ्गिया समाउन चाहन्छु। सर त्यसको नाम त भन्नुहोस्। विक्की उर्फ विक्रम। भाइ दाजी, दाइ, दाइ, गाडी रोक, दाइ, गाडी रोक, दाइ, गाडी रोक। भाइ जा गएर हेर ती केटीहरूको अवस्था कस्तो छ। दाई मैले हेरे सब ठिक छ। खोइ त केटा हो, अहिलेसम्म कोही पनि आउँदैनन् त। ए तपाईँ अर्कैलाई कुरेर बसेको, तपाईँ आउनु भएछ, राम्रै गर्नुभयो। कान्छी जा गएर अन्तिम पल्ट भेट। कान्छी मलाई यहाँबाट निकाल्नुहोस् दाइ, यो नर्कोबाट निकाल्नुहोस् दाइ। दाइ दाइ दाइ
बुद्धिले होइन बलले काम गर्छ यो स्यामेले। तेरा दुई भाइले त के गर्न सकेनन्, त जस्तो लपटाले के गर्लास, त जस्तो रिकटेको लागि मेरो खुट्टा नभएर के भयो त, मेरो गाउँमा हलो जोतेको यो हात नै काफी छ। एकछिन एकछिन, कानुन हातमा नलिनुहोस्, केडा हो समातिनेहरूलाई। सर, केटीहरूलाई त्यहाँ सुनेको छन्। Oh!
बल्ल हाम्रो परिवार पुरा भयो हयामा पुरा हुन बाँकी छ छोरा पहिला मेरी जेठी बुहारीले मेरो काखमा नाति राखिदिन्छे अनि मात्र हाम्रो परिवार पुरा हुन्छ कस्तो कस्तो लाग्दैछ कस्तो कस्तो केही पाए जस्तो केही हराए जस्तो कसैलाई यो मनले मन पराए जस्तो कस्तो कस्तो लाग्दैछ